गोरुबथान वेब प्रस्तुत गर्दछ राजनैतिक अनि सामाजिक चियो चर्चा हाम्रो चिया पसल, जहाँ थरीथरीको गफ मजाले गर्न सकिन्छ। नमस्ते, यहाँहरू सबैलाई जतिले पनि गोरुबथान वेब अनलाइन च्यानललाई हेरेर बसिरहनु भएको छ, यहाँहरू सबैलाई हामी हाम्रो दोस्रो एपिसोड हाम्रो चिया पसलमा स्वागत जनाउन चाहन्छौँ। र आज भने हामीले छुट्टै कार्यक्रम लिएर आएका छौँ हजुरहरूको लागि। र आजको हाम्रो विशेष अतिथि हुनुहुन्छ है, हाम्रो गेस्ट हुनुहुन्छ, जसको परिचय दिन मैले जरुरी म ठान्न। र किन भन्दाखेरि आज उहाँ एउटा छुट्टै आफ्नो परिचय बनाइसक्नु भएको छ उहाँले। र हाम्रो दार्जिलिङ पहाडमै हेऱ्यो भनेदेखि सायदै फिमेल है, महिला सङ्गीतकार गीतकार हामी थोरै मात्रामा मात्रै पाउँछौँ। अनि मलाई जहाँसम्म थाहा छ, मैले आजसम्म त भेटेको छुइनँ। र उहाँले अघिबाटै आफ्नो परिचय छोडिसक्नु भएको छ है। र आजको हाम्रो विशेष अतिथि हुनुहुन्छ दिदी एग्नेस लेप्चाज्यू, जो पेसाले आइसिडिएसको वर्कर हुनुहुन्छ। अनि उहाँ सङ्गीतप्रति चासो राखेर आफ्नो जीवनलाई अगाडि बढाइरहनु भएको छ। उहाँले धेरै धेरै सङ्गीतको क्षेत्रमा पनि आफ्नो योगदानहरू दिइसक्नु भएको छ। सो आज उहाँलाई पनि हाम्रो चिया पसलमा स्वागत गर्दछौँ दिदी। र दिदी, हामी बात गर्दाखेरि है, हाम्रो व्यक्तिगतबाटै सुरु गरौँ। अहिले कस्तो हुनुहुन्छ? कोभिड कोरोना केही भएको छैन तपाईँलाई? केही भएको छैन। रुगामार्गी, अहिले त रुगामार्गीको सिजन छ, यो तपाईँलाई भयो कि भएन? बिचमा रुगामार्गी ज्वरोको हजुर मार्गी लागेको थियो। तपाईँसँग बात गर्दाखेरि विशेष गरी अहिले पनि मैले भने है, तपाईँको परिचयमा भने तपाईँलाई यस्तो कोही पनि व्यक्तित्व थाहा छ कि जो अब महिला है सङ्गीतकार चाहिँ दार्जिलिङमा तपाईँ बाहेक म बाहेक अर्को पनि छ भन्ने कोही तपाईँलाई त्यस्तो याद छ कि जसले चाहिँ आफै सङ्गीत भर्नुहुन्छ है, आफै रचना पनि गर्नुहुन्छ? सो तपाईँलाई त्यस्तो कोही थाहा छ कि अहिलेसम्म तपाईँलाई यसो हेर्दाखेरि थाहा भएको कि तपाईँ वान पिस हुनुहुन्छ यो क्षेत्र? हुनुहुन्छ होला अब कता कता, तर त्यो मलाई चाहिँ थाहा छैन अब डिटेलमा चाहिँ। हजुर हजुर, तपाईँ आफै रचना पनि गर्नुहुन्छ है, सङ्गीत पनि भर्नुहुन्छ तपाईँ आफै? हजुर। तपाईँलाई यो रुचि, सङ्गीतको रुचि चाहिँ कहाँदेखि सुरु भयो कि तपाईँले चाहिँ अब म चाहिँ सङ्गीतलाई यसरी गर्छु है, आफै रच्नु पनि सक्छु अनि सङ्गीत पनि भर्नु सक्छु भन्ने, अनि गाउनु पनि है, त्यो सङ्गीत भर्नु र रचना मात्रै होइन, गाउँदा पनि अति नै मिठो स्वरमा तपाईँ गाउनुहुन्छ। र तपाईँलाई यो चाहिँ कहाँदेखि लाग्यो कि म चाहिँ सङ्गीतप्रति यसरी जान्छु भन्ने चाहिँ? खोइ अब त्यो त सानैदेखि अब गीतहरू चाहिँ मलाई पुरै मनपर्ने है, गाउँथेँ। क्लास 6देखि चाहिँ मैले स्टेज प्रोग्राम गरेको सानोमा, पहिला क्लास 6मा। त्यो हाम्रो एउटा टिचर्स डेको बेलामा होला। हजुर हजुर, त्यति बेला चाहिँ हजुर, त्यति बेला चाहिँ मैले एउटा गीत गाएको थिएँ। त्यो चाहिँ कुमार सुब्बाको गीत, फुल भए फेरि फुल्थे तिमी आउने बाटो भरे। फुल भए फेरि फुल्थे तिमी आउने बाटो भरे, सुबासरी बसन्त ल्याउँथे तिमी आउने बाटो भरि, फुल भए। हजुर, धन्यवाद। यो गीत है हालैमा हाम्रो कुमार सुब्बाज्यू पनि बित्नु भयो है, उहाँलाई पनि हामी हार्दिक श्रद्धाञ्जली अर्पण गर्छौँ। यो चाहिँ तपाईँको पहिलो गीत, मञ्चमा नै पहिलोचोटि गीत गाउनु है। अनि त्यसपछि चाहिँ तपाईँले रचनाहरू चाहिँ कहिलेदेखि लेख्नु सुरु गर्नुभयो कि तपाईँ पहिलो तपाईँको गीत चाहिँ कुन चाहिँ रचना थियो? रचना गर्नु चाहिँ मैले क्लास 8मा पढ्दाखेरि एउटा गीत गाएको थिएँ। गीत हजुर गरेको थिएँ रचना। त्यसको वर्ड चाहिँ यस्तो थियो, कसरी बाँचु आज यहाँ भन्ने। तर त्यति ट्युनिङ चाहिँ अब अलिकति बिर्से जस्तो छ अहिले चाहिँ। अलिकति यसो गुनगुनाउँदा हुन्छ होला, कसरी बाँचो आज यहाँ भन्ने। त्यसको चाहिँ वर्डहरू चाहिँ अलिकति बिर्से। हजुर।
अनि त्यसपछि त तपाईँ एकदम फटाफट है गीतहरू लेख्दै जानुभयो, सङ्गीत भर्दै जानुभयो। तपाईँले आफ्नै गीत आफ्नै रचनाहरूलाई मात्रै सङ्गीत भर्नुहुन्छ कि अरूको पनि के अरे कोही गीतकारहरूको गीतहरूलाई सङ्गीत भर्नु भएको छ? अरूको पनि गरेको छु। कमल रेग्मीज्यूको हजुर सरको 4टा गीतहरू मैले रेकर्ड होइन यो म्युजिक भरेको। एउटा चाहिँ रेकर्डिङ बिलम भाइले गर्नुभएको छ, बिलम राई भाइले। अन्त अरू चाहिँ एउटा प्रदीप गुरुङ सर उहाँको एउटा, अनि हाम्रो सुब्बा अनि मेरो आफ्नै श्रीमान योगराज सुब्बाको गीतहरू। तपाईँहरूको परिवारै प्रायः है मलाई जहाँसम्म थाहा छ योगराज सरले पनि धेरै राम्रो राम्रो गीत अनि कविताहरू है त्यो रचनाहरू लेखी बस्नु नै हुन्छ उहाँहरू नै। अनि उहाँले गीत लेखेर तपाईँलाई भन्नुहुन्छ कि यो मैले गीत लेखेको छु यसको सङ्गीत भनिदियो त भन्नुहुन्छ कि या त कसरी कि तपाईँले हेरेपछि भन्नुहुन्छ कि म यसलाई गीत बनाऊँ भन्ने? अनि उहाँले हजुर गीत लेख्नुहुन्छ हो, त्यहाँको मलाई चाहिँ आजकल त अहिले चाहिँ मोबाइलमा पठाउनुहुन्छ कि नभए चाहिँ लेखेर पेज दिनुहुन्छ, यहाँ मैले गीत लेखेको छु भनेर। त्यहाँको म कुनै दिन समय पाउँदा चाहिँ अलिकति बसेर म्युजिक भर्छु। उहाँले पनि धेरै राम्रो राम्रो गीतहरू उहाँले लेख्नुभएको कुन चाहिँ गीत तपाईँलाई थाहा छ? हाम्रो योगराज सरले हजुरकै योगराज सरले लेख्नुभएको गीत चाहिँ एउटा चाहिँ हाम्रो सुषमा राई अहिले गीत उहाँले एउटा चाहिँ गीत गाउनु भएको छ, तिमी आउने बाटोभरि भन्ने गीत चाहिँ उहाँले एउटा गर्नुभएको छ। नेपालमा उहाँ हुनुहुन्थ्यो त्यति बेला। यो तिमी आउने बाटो भन्ने चाहिँ कस्तो छ अलिकति सुनाइदिनुहुन्छ कि? तिमी आउने बाटोहरूमा आँखा बिछाइदिन बिछ भन्ने यस्तै प्रकारको छ। तपाईँ यो रचनाहरू गर्दाखेरि लगातार त्यसलाई लेखिरहनु हुन्छ कि बेला बेला यसो समय पाउँदा मात्रै अरू व्यस्तताहरूदेखि अलिकति टाढो भएपछि तपाईँ लेख्न बस्नुहुन्छ सङ्गीत भर्दाखेरि? त्यतिकै बस्दा पनि तपाईँ लेखिबस्नै हुन्छ कि कसो गर्नु? होइन, म अब बेलुका राति चाहिँ म प्रायः फ्री नै हुन्छु होइन। अरू दिनभरि चाहिँ मेरो यताउता कामहरू भइबस्छ। राति चाहिँ अब मलाई गीत लेख्नु मन लागेको छ भने चाहिँ यसो बस्छु होइन, त्यहाँको लेखेपछि चाहिँ मलाई आएकै भइहाल्छ, लेखिहाल्छु त्यो एउटा गीत चाहिँ। तपाईँको कतिवटा गीतहरू चाहिँ रेकर्ड भइसकेको छ कि तपाईँले आफैले पनि रेकर्ड गर्नुभएको छ कि अन्य कलाकारहरूलाई मात्रै तपाईँले दिनुभएको छ? मैले आफै चाहिँ रेकर्ड गरेको छुइनँ। मैले त्यो भजनहरू प्रायः भजनहरू चाहिँ मैले गरेको छु। भजनहरू चाहिँ हेर्दा 3टा जस्तो गरेको छु है। यस्तो अरू गीतहरू चाहिँ मैले गरेको छुइनँ। अरूलाई चाहिँ हजुर मेरो गीतहरू गरेको छ बिलम राई, सागर राई, अनि शशिका बहिनी शशिका राई, अनि अरू अहिले भर्खर अस्ति भर्खर चाहिँ जने पनि भन्छ उसलाई, उसले चाहिँ 2टा जस्तो गीतहरू गरेको छ है हजुर। अनि एउटा चाहिँ गीत एउटा चाहिँ गरिदिनु भनेर हाम्रो डम्बर भाइ उहाँले गर्नुभएको थियो एउटा त्यो फिल्मको लागि। त्यो गीत चाहिँ राजेश पालज्यूले रेकर्डिङ गर्नुभएको छ। अच्छा, राजेश पायलज्यूले पनि गाइसक्नु भएको छ तपाईँको गीत नेपालमा है? हजुर, अहिलेको एकदमै चर्चित उहाँ पनि कलाकारै हुनुहुन्छ राजेश पायल राईज्यू। हामी युट्युबमा पनि धेरै उहाँलाई देख्छौँ अनि नेपालसम्म पनि तपाईँको गीत पुगिसकेको छ। डम्बर भाइद्वारा चाहिँ यो उता भाइले लानुभएको थियो, त्यहीँबाट चाहिँ उहाँले रेकर्डिङ गर्नुभएको छ एउटा गीत चाहिँ। मैले त त्यसमा सङ्गीत भरेको मात्रै, मेरो शब्द चाहिँ सुब्बाराज सुब्बाको। ड्युटी जानुहुन्छ है, आइसिडिएस यसमा काम गर्नुहुन्छ। अहिले त ड्युटी पनि छैन है, लकडाउनले सबै अब सेन्टरहरू बन्दै छ। यो समय चाहिँ तपाईँ के गर्नुहुन्छ? घरमा बसेर यही गीत सङ्गीतकै उसमा बसिरहनुहुन्छ कि अरू फाल्टो के गर्नुहुन्छ तपाईँ घरमा बसेर? फाल्टो चाहिँ मलाई गार्डनिङको सोच मलाई पुरा सोख छ है। फुलहरू रोप्छु, अन्त मेरो हातको कामहरू गर्छु प्रायः जस्तो। घरमा राख्ने अब कुसनहरू भयो के जातिमा फुलहरू हाल्नु डेकोरेसन गर्नुको लागि। हाम्रो दर्शकहरूलाई बताइदिउँ है, दिदी एक्नेस लेप्चाज्यू है, अनि हातको कामहरू पनि है थुप्रै डिफ्रेन्ट यो डेकोरेसनको सामानहरूदेखि लिएर कुसनहरूदेखि लिएर बनाउनु एकदमै सिपालु हुनुहुन्छ। उहाँले आफ्नै घरमा प्रायः जस्तो बाहिरबाट सामानहरू लिएर सजाउने र डेकोरेसन गर्नु भएको छैन है। उहाँको घरमा हेऱ्यो भनेदेखि सबै नै उहाँ आफैले बनाउनु
हुन्छ सानो फुलदेखि लिएर है डेकोरेसनको डिफ्रेन्ट हाम्रो त थटमा पनि पस्दैन कि यति क्रिएटिभ कुराहरू उहाँले बनाउनुहुन्छ यो सबै चाहिँ तपाईँले ट्रेनिङ गर्नुभयो कि आफै यसो सोच्दाखेरि एउटा काठको टुक्रा भेट्यो म यसलाई यो बनाउनु सक्छु भन्ने तपाईँलाई लाग्छ है मैले धेरैचोटि देखेको छु तपाईँ घरमा त्यस्तोहरू बनिएको कोही बेला टोटोलाको फुलमा के बनाइरहनु भएको हुन्छ होइन त्यस्तै हो त्यो ट्रेनिङ त लिएको छुइनँ आफै आउँछ मलाई यस्तो गर्छु है गर्नुपर्छ हजुर सकिन्छ यस्तो प्रकारले गर्दा चाहिँ यो हुन्छ होला भनेर चाहिँ हजुर हजुर धेरै मैले थुप्रै क्रिएटिभ है उहाँले मकैको खोसेलाको यो के अरे ब्याजहरू बटन फ्लावरहरू पनि बनाएको देखेको घरि कालो दालको यो सबैहरू एकदम फेरि एकदमै एट्र्याक्टिभ पनि उहाँले बनाउनु हुन्छ यो चाहिँ तपाईँलाई आफै आइहाल्छ यसो हेरेपछि म यसलाई यो बनाउनु सकिन्छ भन्ने रूप आकारहरू पनि दिइहाल्नु कि त अरूको कसैको देखेको छु भने पनि मलाई बनाउने एकदम इच्छा लागिहाल्छ होइन यस्तो प्रकारले म बनाउँछु भनेर तर त्यस्तै प्रकारको चाहिँ हुँदैन तर आफ्नै प्रकारको त्यस्तै अब डिजाइन चाहिँ अरूको लिएर चाहिँ आफैले नै त्यस्तो गर्छु बनाउँछु अरू समयमा तपाईँ यही बनाउँदै बस्नुहुन्छ गार्डनिङ अनि यो है डेकोरेसनको सामानहरू कुसनहरू यो बनाउँदै त्यतिकै बस्छ अनि तपाईँलाई तपाईँको आफ्नो रचनाहरूभित्र तपाईँलाई एकदमै मन परेको रचना यो चाहिँ मैले मेरो हृदयबाटै बनाएको या त लेखेको यो मलाई अति नै मनपर्छ भनेर तपाईँलाई मैले सोधेँ तपाईँको कुन चाहिँ छ भने तपाईँ कुन चाहिँ गीतलाई चाहिँ अगाडि यसो देखाउनुहुन्छ कि मलाई यो गीत चाहिँ अहिले पनि मनपर्छ राम्रो छ भन्ने लाग्छ तपाईँलाई प्राय सबै नै अब मलाई मनपर्छ तर एउटा चाहिँ मैले त्यो आफ्नै फिलिङ्स पनि होइन तर अरूकै फिलिङ्सबाट एउटा बनाएको तर यो गीत चाहिँ अब मलाई मनपर्छ यो चाहिँ अलिकति सुनाइदिनुहोस् न हजुर हिजो आज किन मलाई एक्लो एक्लो लाग्छ कल्पनामा गहिरो डुबी निदाए झै लाग्छ हिजो आज किन मलाई एक्लो एक्लो लाग्छ मिठो मिठो गीत है धेरै धेरै धन्यवाद स्वर पनि अति नै मिठो तपाईँको है यो आफै रच्नु भएको सङ्गीत पनि आफै गर्नुभयो यो गीत रेकर्ड पनि भइसक्यो भन्नुभयो नि है तपाईँको रेकर्डिङ भइसकेको गीतहरू कति जस्तो चाहिँ होला अन्य अब के अरे अरू हाम्रो कलाकारहरूले गाइसकेर रेकर्डहरू भइसकेको लगभग कति जस्तो चाहिँ 12-13वटा चाहिँ रेकर्ड भइसक्यो अनि रेकर्ड नभएकोहरू चाहिँ कतिवटा जस्तो होला तपाईँसँग रेकर्ड नभएको चाहिँ धेरै छ 50हरू जस्तो छ 50हरू जस्तो है घरमा बस्दाखेरि त्यो सबै रेकर्ड नभएको है तपाईँले सङ्गीत भरिसक्नु भएको गीतहरूलाई कहिलेकाहीँ आफै पनि गुनगुनाउने गर्नुहुन्छ कि एकपल्ट त्यसलाई सङ्गीत भर्यो अनि छोडेपछि छोडेको अनि कहिले चाहिन्छ त्यति बेला याद गर्नुहुन्छ कि यो गीत यस्तो थियो भनेर गुनगुनाउनु पर्छ नत्र त बिर्सिनु पनि सक्छ होला होइन बिचमा कि एकपल्ट सङ्गीत भरेपछि त्यसलाई दिमागमा याद भइबस्छ कि यो गीतको चाहिँ यसरी मैले सङ्गीत भरेको छु यो गीत यस्तो छ भन्ने चाहिँ याद भइबस्छ कि प्र्याक्टिस गरिबस्नु पऱ्यो त्यसलाई याद हुन्छ कता कता अलिअलि अब तलको भर्सहरू चाहिँ कता कता कोही बेला चाहिँ बिर्सिन्छ तर प्रायः जस्तो याद हुन्छ आफूले एकपल्ट चाहिँ याद भएर बसिरहन्छ है मैले अघि पनि सोधेँ है सायदै हाम्रो अहिलेसम्म मैले दार्जिलिङ भेकमै आफै रचना गर्ने र सङ्गीत भर्ने कुनै पनि अब महिला भनौँ है कलाकारहरू लेडिज अब आर्टिस्टहरू त्यस्तो देखेको छैन मिठो मिठो गाउनेहरू छन् धेरै सिङ्गरहरू पनि छन् तर अब यसरी आफै सङ्गीत भर्ने आफै रचना पनि गर्ने भन्ने चाहिँ अब मलाई थाहा भएअनुसार है तपाईँ मात्रै हुनुहुन्छ यस्तो हुँदाखेरि तपाईँलाई कस्तो लाग्छ खुसी लाग्छ कि दार्जिलिङभरिमा म मात्रै छु जस्तो लाग्छ कि तपाईँलाई त्यो सोचै हुँदैन कि यो मेरो उयो हो आफूले आफ्नो लागि म गर्छु होइन आफू खुसी हुनुको लागि आफ्नो भाव प्रकट गर्नु या त कुनै पनिको लागि कि कहिलेकाहीँ सोच्नुहुन्छ कि म जस्तो त अरू कोही छैन म वान पिस हो भन्ने कहिले तपाईँलाई त्यस्तो लाग्दैन मजा फिल हुन्छ नि एउटा आनन्द हुने कोही छैन म जस्तो भन्ने पनि एउटा हुन्छ घमण्ड होइन तर खुसी आफूलाई एउटा खुसी लाग्ने गर्व लाग्ने विषय हो नि त यो तपाईँलाई कहिले त्यस्तो याद आउँछ कि यसो म जस्तो त कोही छैन म मात्रै वान पिस छु होइन त्यस्तो त हुँदैन कि तर अब अलिकति अब
खुसी चाहिँ लाग्छ परमेश्वरले मलाई यस्तो गिफ्ट दिनुभएको छ होइन त्यो चाहिँ अब मलाई गर्व लाग्छ खुसी लाग्छ परमेश्वरसँग धन्यवाद पनि छु होइन यस्तो अब गिफ्ट पाउँदाखेरि तर अब एकदमै घमण्ड चाहिँ म लाग्दैन त्यस्तो चाहिँ हजुर घमण्ड चाहिँ लाग्दैन घमण्ड त गर्ने पनि कुरा होइन है तपाईँ यो अन्य गीतहरू मात्रै लेख्नुहुन्छ कि भजनहरू पनि तपाईँ हजुर भजनहरू हजुर रेकर्ड गर्नुभएको छ हजुर एउटा भजन तपाईँलाई जुन चाहिँ रेकर्ड भएको चाहिँ तपाईँलाई भन्ने चाहिँ भजन चाहिँ मैले 2टा चाहिँ रेकर्ड गरेको छु हजुर त्यो चाहिँ अब क्रिसमसको गीत क्रिसमसको अन्त हजुर क्यारलको गीत अन्त एउटा चाहिँ हामी माता मरियाको गीत गाएको छु भजनले नै हामीलाई ईश्वरसँग जोडाउँछ नि त होइन हाम्रो भक्ति भाव हाम्रो ध्यान अनि त्यही भजन तपाईँलाई जुन चाहिँले चाहिँ अब आफै रच्नु भएको होइन जुन चाहिँमा चाहिँ तपाईँ आफैलाई त्यो आनन्द पाउनुहुन्छ कि म ईश्वरको नजिकमा छु या त त्यहाँ पुग्दैछु भन्ने फिल हुन्छ त्यस्तो हजुर त्यो अलिकति गरिदिनुहोस् न त्यो क्रुस हो हाम्रो निशानी जहाँ अपार प्रेमको छ खानी त्यो क्रुस हो हाम्रो निशानी जहाँ अपार प्रेमको छ खानी दयाको सागर मायाको भण्डार दिव्य ज्योतिमय छ उपहार दिव्य ज्योतिमय छ उपहार दिव्य ज्योतिमय छ उपहार हजुर हुन्छ है थ्याङ्क यू तपाईँ भजनहरू पनि रच्नुहुन्छ है अब अलिकति है यो सङ्गीत भजनहरूलाई छोडेर तपाईँ आइसिडिएसमा काम गर्नुहुन्छ एज अ वर्कर हुनुहुन्छ है सेन्टरमा जाँदाखेरि नानीहरूसँग कतिको घुलमेल हुनुहुन्छ है नत्र त नानीहरूलाई धेरै साह्रो पर्छ अब डिफ्रेन्ट आमा बाउको नानीहरू है आफ्नो स्वभाव लिएर अनि तपाईँलाई सजिलो लाग्छ कि त्यो नानीहरूसँग हेर्नु कि अलिकति गाह्रो पर्छ त्यो रुने कराउने चिचाउने नानीहरू एकदमै तल है 6 वर्षदेखि उँधोको नानीहरू धेरै हुन्छ हजुर होइन त्यस्तो अप्ठ्यारो लाग्दैन मलाई एकदम नानीहरूसँग चाहिँ एकदम घुलमिल गर्छु है खुसी लाग्छ सजिलो लाग्छ मलाई हजुर तपाईँको सेन्टरमा यस्तो पनि आमाहरू आउँछ कि आज मेरो खेतालासँग नानी हेरिदिनुहोस् ल मिस पनि राख्छ कि राख्दैन प्रायः सेन्टरमा म पनि पहिला यसमा भिजिटहरू गर्दाखेरि मैले सुनेको अब त्यस्तो पनि हुन्छ भनेर भन्थेँ क्या तपाईँहरूको पनि कोही त्यस्तो आउँछ कि एक समयसम्म चाहिँ अब तपाईँले हेरिदिनु पर्ने आमा खेताला एक समय चाहिँ है बस्तीमा त अब त्यस्तै हुन्छ होइन त्यस्तै हुन्छ प्रायः जस्तो तर अब टाइमभरि चाहिँ अब हुन्छ हाम्रोमा नानीहरू टाइम भएपछि त आमाहरू लिएर जानुहुन्छ विशेष गरी त्यो हाम्रो गाउँतिर यो 100 डेजको काम भन्छ नि 100 दिने कामहरू हुँदाखेरि चाहिँ विशेष गरी आमाहरूलाई धेरै सजिलो पनि हजुर हेल्प गर्नुहुन्छ सो हाम्रो कार्यक्रम तपाईँसँगको बातचित है अति नै राम्रो पनि लाग्यो तपाईँलाई पनि आफ्नो समय हामीलाई दिनुभयो धेरै धेरै धन्यवाद दिन चाहन्छौँ अनि साथै अझै तपाईले संगीतको क्षेत्रमा धेरै धेरै उन्नति गर्दै जानुहोस् तपाईलाई धेरै धेरै शुभकामना पनि टक्राउँदै र हाम्रो कार्यक्रममा हाम्रो निमन्त्रणा स्वीकारेर हाम्रो चिया पसलमा आइदिनु भयो गफ गर्न है तपाईलाई धेरै धेरै धन्यवाद दिदी हाम्रो पियुष भाइलाई पनि धेरै धेरै धन्यवाद अनि गोरुबथान वेबलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु मलाई यहाँ निमन्त्रण गर्नु भएकोमा हुन्छ थ्यांक यू धन्यवाद र दर्शकले तपाईहरुलाई पनि धेरै धेरै धन्यवाद अहिलेसम्म हाम्रो यस कार्यक्रमलाई हेरिदिनु भयो हामी आशा गर्छौं तपाईहरुले मन पराइदिनुहुन्छ फेरि पनि तपाईहरुको माया पायौं भनेदेखि हामी यसरी नै राम्रो राम्रो कार्यक्रमहरु लिएर आउने नै छौं र अर्को कार्यक्रमसम्मको लागि म पियुष लेप्चा लगायत मेरो मित्र लेलिन राईज्यू अनि गौरव भाइलाई पनि बिदा दिनुस् तपाईहरु सबैलाई धेरै धेरै धन्यवाद Press the bell icon on the YouTube app and never miss another update.